सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हजुर, यहाँले यो मौका दिनुभएको छ परमेश्वरको बाँड्नको लागि, अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। हामीहरूको जीवनमा हामीले यो प्रार्थनाको बारेमा हामीले हेर्न लागेका छौं। प्रार्थनाको शक्ति, यदि हामीले प्रार्थनाको शक्ति हामीले अनुभव गर्नु हो भनेदेखि जुन किसिमले हामीले प्रार्थना गरिराखेका छौं, हामीको त्यो प्रार्थनाको क्षेत्रमा परिवर्तन आउन आवश्यक। किनभने प्रार्थनाले नै ठूला ठूला कुराहरू परमेश्वरले परिवर्तन गर्नुहुन्छ। अनि आज परमेश्वरलाई त्यो धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू चाहिराखेको छ। आज हाम्रो लागि प्रार्थना चाहिँ कति अवस्थामा हाम्रो लागि प्रार्थना चाहिँ आफ्नो व्यक्तिगत आवश्यकताहरू पूरा गर्ने प्रार्थना मात्र भएको छ। तर परमेश्वरले आज आफ्नो मण्डलीलाई आफ्नो व्यक्तिगत आवश्यकता प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। त्यसको साथसाथै उहाँले अरूहरूको लागि पनि प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। अनि त्यसको साथै परमेश्वरले प्रार्थनाद्वारा नै राष्ट्रलाई उहाँ परिवर्तन गर्न चाहनुहुन्छ। अनि परमेश्वरले हामीहरूलाई यो नेपाल राष्ट्र प्रार्थना गर्नलाई पनि प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। यसको साथसाथै हामीहरूको मण्डलीमा, हामीहरूको समुदायमा कति मानिसहरू छन् जुनहरूको लागि हामीले प्रार्थना गरेको धेरै भइसक्यो, तर पनि उनीहरूको जीवनमा हामीले कुनै शक्तिको काम देखिराखेका छैनौं। अनि तर परमेश्वरले हामीलाई यी 3 दिनमा, आज, भोलि, पर्सि प्रभुले हामीलाई यी कुराहरू सिकाउन लाग्नु भएको छ। अब हामीले कसरी यो क्षेत्रमा प्रार्थना गर्ने। अनि म विश्वास गर्छु हजुरहरू यो काठमाडौँ प्रेयर टिममा तपाईहरु सहभागी हुनुभएको छ। अनि तपाईहरुलाई सहभागी हुनुभएको चाहिँ प्रार्थनाको निम्ति तपाईहरुको हृदयमा एउटा बोझ भएको कारणले हुन पर्छ। यदि होइन साथीले लिंक दिएको कारणले गर्दाखेरि कस्तो हुँदो रहेछ जाउन भनेर तपाई आउनु भएको छ भने पनि हामी आज, भोलि, पर्सि जसै यो प्रार्थनाको बारेमा हेर्ने छौं। प्रभुसँग मेरो प्रार्थना यही छ कि हामीको प्रार्थना शैली, हाम्रो प्रार्थना प्रतिको हाम्रो ज्ञान, हामीहरू यो कुरोले परिवर्तन हुनेछ भन्ने मेरो विश्वास छ। अनि प्रभुसँग मेरो प्रार्थना पनि यही नै छ। यहाँहरूलाई भन्न पर्यो यो दुष्टले कहिले पनि हामीलाई यस किसिमको, किनकि यो दुष्टको कार्य भएको कारणले गर्दाखेरि मेरो कम्प्युटरमा यो वाइफाई अनस्टेबल भनेर देखाइराखेको छ। तर पनि यदि तपाईले सुन्नु भएन भनेदेखि तपाईले मलाई कसरी साइन गर्नुभयो भनेदेखि म फेरि त्यो कुरा दोहोऱ्याउँछु। हामी कुनै पनि कुरो नछुटाउँ। हामीले मैले हजुरहरूलाई त्यो लेखेको छ 3 आयाममा प्रार्थना गर्ने भनेर, 3 आयाम 3 dimensional prayer भनेर हामीले लेखेको पनि तपाईले देखेको थिए। अनि आज हामीहरू हेर्ने चाहिँ पहिलो चाहिँ अनुग्रहको सिंहासनमा हाम्रो प्रार्थना, अनुग्रहको सिंहासनमा हाम्रो प्रार्थना। तर हामीले जान्न पर्ने कुरो चाहिँ यो प्रियरो, हामीले प्रार्थना गर्दाखेरि हामी चाहिँ आत्मिकी आयाममा हामीहरू प्रवेश गरेको हुन पर्छ। आत्मिकी आयाम है, स्पिरिचुअल डिमेन्सन भन्ने चाहिँ यसमा चाहिँ हामीहरू प्रवेश गरेको हुन पर्छ। हामीहरू यस संसारमा छौं, हामीको खुट्टाले यो धरतीलाई छोइराखेको छ, तर पनि परमेश्वरले हामीहरूलाई स्वर्गीय आयामको निम्ति बोलाउनु भएको छ। अनि स्वर्गीय आयाममा परमेश्वरले हामीलाई स्थापित गर्नु भएको छ। एफएसी 2:4 र 5 मा हामीले हेर्यौं भनेदेखि, एफएसी 2:4 र 5 मा हामीले हेर्यौं भनेदेखि यहाँ यसरी लेखिएको छ,
तर परमेश्वर जो कृपाको धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ, 6 पद पनि, र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। परमेश्वरले हामीहरूलाई यो कुरो हामीले जान्न पर्छ। हामी यदि प्रार्थनाका योद्धाहरू हौ, हामी प्रार्थनाद्वारा आफ्नो जीवनलाई परिवर्तन गर्न चाहन्छौँ, हाम्रो परिस्थितिहरूलाई गर्न चाहन्छौँ। प्रार्थनाद्वारा हामी हाम्रो समाजलाई, परिवारलाई परिवर्तन गर्न चाहन्छौँ। प्रार्थनाद्वारा हाम्रो समाजलाई परिवर्तन गर्न चाहन्छौँ। प्रार्थनाद्वारा हामीहरू हाम्रो राष्ट्रलाई परिवर्तन गर्न चाहन्छौँ भनेदेखि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले यो कुरो जान्न पर्यो कि हामीहरू चाहिँ आत्मिक आयाममा ख्रीष्ट येशूसँग स्वर्गीय स्थानहरूमा परमेश्वरले हामीलाई बसाल्नु भएको छ। यो स्मिथ विगलवर्थ भन्ने एकजना मानिस थियो। उसले धेरै परमेश्वरको अचम्मका कामहरू गरेको। अनि उसले के भन्थ्यो भनेदेखि म प्रार्थना गर्दाखेरि म प्रार्थना चाहिँ पृथ्वीबाट होइन, म प्रार्थना चाहिँ स्वर्गबाट म प्रार्थना गर्छु, स्वर्गबाट म प्रार्थना गर्छु भनेको मतलब चाहिँ उसले यो कुरो जानेको थियो कि ऊ चाहिँ ख्रीष्ट येशूसँग स्वर्गीय स्थानमा बसालिएको छ। हाम्रो नेपाली बाइबल चाहिँ यो आरएसबीबाट, रिभाइज स्ट्यान्डर्ड भर्जनबाट नेपालीमा अनुवाद गरेको। अनि नेपाली बाइबलमा कतिवटा शब्दहरू, कतिवटा लाइनहरू यो आरएसबीमा छैन, तर किङ जेम्स भर्जनमा चाहिँ यी कतिवटा पदहरू, लाइनहरू छन्। अनि हामीले यूहन्ना 3:13 हामीले पढ्यौं भनेदेखि यूहन्ना 3:13 यसरी लेखिएको छ। यूहन्ना 3:13 स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। हाम्रो नेपाली बाइबलमा चाहिँ लेखिएको छ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। तर किङ जेम्स भर्जनमा चाहिँ अझ एउटा लाइन त्यहाँ रहेछ जो चाहिँ जो स्वर्गमा हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ, that is the son of man who is in heaven। त्यो लाइन चाहिँ नेपालीमा हामीको बाइबलमा छैन, तर किङ जेम्स भर्जनमा यो लेखिएको रहेछ। यहाँ देखाउन चाहेको कुरो चाहिँ के भने कि प्रभु येशू चाहिँ उहाँ चाहिँ स्वर्गबाट पृथ्वीमा आउनु भएको हो, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। अनि उहाँ चाहिँ स्वर्गमा उक्लनु भएको छ। अर्को भाषा चाहिँ उहाँ स्वर्गमा पनि हुनुहुन्छ, स्वर्गमा पनि हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ भनेको चाहिँ प्रभु येशू, जब प्रभु येशू संसारमा हुनुहुन्थ्यो, प्रभु येशू चाहिँ उहाँको खुट्टा पाउ चाहिँ पृथ्वीमा थियो भनेदेखि उहाँ चाहिँ आत्मामा स्वर्गमा पनि हुनुहुन्थ्यो भनेको मतलब चाहिँ उहाँले दुईवटा आयाममा जिउन सक्नुहुन्थ्यो, पृथ्वीमा पनि अनि स्वर्गमा पनि। अनि आज परमेश्वर हामीलाई पनि यो कुरो थाहा गराउन चाहनुहुन्छ कि हामीहरू पनि आज पृथ्वीमा रहे तापनि हामीहरू आत्मिक आयाम स्वर्गमा हामीहरू ख्रीष्टसँग बसालिएका छौँ। हामी चाहिँ त्यहाँबाट पनि हामीहरू परमेश्वरको निम्ति हामीहरू प्रार्थना गर्न सक्छौँ, जुन प्रार्थनाले आज यस पृथ्वीमा ठुलो परिवर्तन ल्याउन सक्छ। मैले अघि हजुरहरूलाई भने पहिलो राजामा पनि हामीको नेपाली बाइबलमा अलिकति बेग्लै छ, तर किङ जेम्स भर्जन भन्दा बेग्लै छ। यहाँनिर के लेखेको छ भने कि एलियाको बारेमा पहिलो राजा 17:1 के लेखेको छ भने कि अब गिलादको 30 बिघा एलियाले आहाबलाई भने
परमप्रभु इस्राएलका परमेश्वर जसको म सेवा गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न त पानी पर्नेछ। यहाँ चाहिँ के लेखेको छ भने कि परमेश्वर जसको सेवा म गर्दछु, परमेश्वर जसको सेवा म गर्दछु। तर किङ जेम्स भर्जनमा चाहिँ के लेखेको रहेछ भने कि जसको अघि म खडा रहन्छु। अब गिलादका तिस्बीका तिस्बी एलियाले अहाबलाई भने परमप्रभु इजरायलका परमेश्वर जसको अघि म खडा रहन्छु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। एलियाले पनि पृथ्वीमा अनि आत्मिक स्थान परमेश्वरको उपस्थिति अगाडि जिउन सिकेको थियो। 18:15 पनि पहिलो राजा 18:15 पहिलो राजा 18:15 अघि पनि मैले पहिलो राजा 17:1 पढे, पहिलो राजा 18:15 लेखेको छ। एलियाले भने सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको जीवनमा शपथ खाएर म भन्दछु म आज निश्चय नै आप कहाँ स्वयं उपस्थित हुनेछु। एलियाले यहाँ भनेको छ सर्वशक्तिमान परमेश्वर जसको सेवा म गर्दछु, अनि किङ जेम्स भर्जनमा चाहिँ जसको अघि म खडा रहन्छु। एलियाले परमेश्वरको अगाडि खडा हुन उसले सिकेको थियो। उसको जीवन चाहिँ परमेश्वरको उपस्थिति अगाडि खडा रहने जीवन थियो। याकुबको पुस्तकमा हामीले हेर्यौं भनेदेखि याकुबको 5:17 र 18 पदमा, याकुबको 5:17 र 18 पदमा यहाँनिर यसरी लेखेको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। हामी यहाँ देख्छौं कि कसरी एलियाले पानी नपरोस् भनेर प्रार्थना गरेको कुरो, अनि 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी नपरेको कुरो, फेरि पानी परोस् भन्दाखेरि फेरि पानी परेको कुरो। त्यहाँ मात्र लेखेको छ एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए। आजसम्म मैले यो खण्डबाट सिकाउँदाखेरि मैले के सिकाइराखेको थिएँ भनेदेखि कि जब एलियाले यो प्रार्थना गरेको थियो, यो प्रार्थना चाहिँ परमेश्वरको वचन अनुसारको प्रार्थना थियो। परमेश्वरको वचन अनुसारको प्रार्थना थियो, किनभने कि व्यवस्था 11 को हामीले त्यहाँ हेर्यौं भनेदेखि व्यवस्था 11 मा हामीले त्यहाँ हेर्यौं भनेदेखि त्यहाँ लेखेको छ 16 र 17 पद। व्यवस्था 11 को 16 र 17 पद, यसैले होशियार रहो न त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला, अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदियोस् पनि उहाँले आकाशको झरी नै बन्द गरिदिनु हुनेछ र परमप्रभुले तिमीहरूलाई त्यो दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। यहाँ हामी देख्छौं कि कसरी व्यवस्थामा प्रभुले भन्नुभएको थियो कि यदि तिमीहरू चाहिँ परमेश्वरबाट तर्केर अन्य देवी देवतालाई मान्न थाल्यौ भनेदेखि, पूजा गर्न थाल्यौ भनेदेखि परमेश्वरले भन्नुभएको थियो कि म वर्षा रोकिदिनेछु अनि जमिनले उब्जनीहरू दिने छैन, आकाशका झरी नै बन्द गरिदिनेछु, प्रभुले भन्नुभएको थियो। अनि एलियाले यो वचनलाई लिएर बोलेको थियो, किनभने कि त्यति बेलामा कसरी इजरायलीहरूले परमेश्वरलाई त्यागेर उनीहरू कसरी मूर्ति पूजामा लागेका थिए। अनि एलियाले परमेश्वरको वचन बोलेको कारणले गर्दाखेरि साँच्चै नै 3 वर्ष 6 महिना 3.5 वर्षसम्म पानी परेन, अनि फेरि पछिबाट पानी पर्यो। तर प्रियहरू, खाली यहाँनिर हामी देख्छौं कि एलियाले परमेश्वरको वचन बोलेको कारणले मात्र पानी नपरेको होइन रहेछ।
एलियाको जीवन चाहिँ परमेश्वरको उपस्थितिमा परमेश्वरको अघि खडा रहने जीवन भएको कारणले गर्दाखेरि एलियाले गरेको प्रार्थना प्रभुले सुन्नु भएको रहेछ अनि परमेश्वरले एलियाको प्रार्थना अनुसार परमेश्वरले काम गर्नु भएको रहेछ। परमेश्वरको उपस्थितिमा रहने जीवन, परमेश्वरको भनेको मतलब चाहिँ त्यो आत्मिक आयाममा जहाँ परमेश्वरले हामीलाई ख्रीष्ट येशूसँग बसाल्नु भएको छ त्यहाँ जिउने जीवन हाम्रो हुन पर्ने। हामीले आत्मिक आयामबाट हामीले हो तपाईँ र मेरो आवश्यकताहरूको लागि तपाईँ र म त्यहाँ पुग्न पर्दैन होला। तपाईँ र मेरो आवश्यकताहरूको लागि तपाईँ र म परमेश्वरलाई तपाईँ र मैले पिता भनेर पुकार गर्न सक्छौँ अनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले हामीलाई दिनुहुन्छ। तर प्रियरो आज हामीहरू चाहिँ खालि आफ्नो आवश्यकता मात्रै होइन, आज हाम्रो अगाडि कतिवटा यस्ता खालका समस्या छन् जुन समस्याको लागि हामी प्रभुको अनुग्रहको सिंहासन अगाडि हामी जान पर्छ। जुन अनुग्रहको सिंहासन अगाडि गएर हामीले प्रभुसँग प्रार्थना हामीले त्यो प्रार्थनाको उत्तर पाउनु हो भनेदेखि हामीहरू चाहिँ आत्मिक आयाममा जिउन सिकेको हुनपर्छ। आत्मिक आयाममा जिउन सिकेको हुनपर्छ। अनि आज हामीलाई आत्मिक आयाममा प्रवेश गर्न नदिने कुरो चाहिँ प्रिय हो पाप हो। जब तपाईँ र मेरो जीवनमा पाप छ तपाईँ र म त्यो पापको कारणले गर्दाखेरि आत्मिक आयाममा प्रवेश गर्न सक्दैनौँ है। अनि यसै कारण आज परमेश्वरले हामीहरूलाई त्यो पापको शक्तिबाट पनि परमेश्वर क्षमा दिन चाहनुहुन्छ। तपाईलाई थाहा छ हामी कतिजनाले उद्धार पाएका छौँ, हामी कतिजनाले मुक्ति पाएका छौँ। तपाईको यो ठिकै छ, मेरो काम गरेन, रिएक्सनको गर्न खोजेको थिएँ। तर कतिजनाले हामीले मुक्ति पाएका छौँ? हात उठाउँ त, हात उठाउनुहोस्। ल हामी सबैले मुक्ति पाएका छौँ, साँच्चै हो? बल्ल आएछ मेरो पनि, साँच्चै हो? ल पहिला कोरिन्थी 1:18 हेरौँ त। पहिला कोरिन्थी 1:18 यहाँनिर के लेखेको छ भने कि किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। यहाँ के भनेको छ? हामी उद्धार पाएकाहरू भनेको छ कि पाइरहेका? के भनेको छ त्यहाँनिर? कसैले अनम्युट गरेर भन्नुहुन्छ? एकजनाले के लेखेको छ बाइबलमा? कसैले भन्नुहोस्। हामीले उद्धार पाएका रहेछौँ कि हामीले उद्धार पाइरहेका रहेछौँ? भन्नुहोस् त, अनम्युट गरेर भन्नुहोस् न एकजनाले। उद्धार पाइरहेकाहरू। हजुर, उद्धार पाइरहेका भनेपछिबाट उद्धार पाएको हो त? भन्नुहोस्। पाउँदै गरेको प्रक्रियामा भएको भनेपछि अघि त हात उठाउनु भएको त उद्धार पायो भन्दा पायो भनेर, अब चाहिँ प्रक्रियामा भएको है। हामीले जान्न पर्ने कुरो चाहिँ सुन्नुहोस् है, हामीले जान्न पर्ने कुरो चाहिँ प्रिय हो, परमेश्वरले हामीलाई 3 भागमा बनाउनु भएको छ। 3 भागमा, एउटा चाहिँ आत्मामा, प्राण र शरीर है। आत्मा, प्राण र शरीर। पहिलो थिस्सलुनिकी 5:23 लेखेको छ आत्मा, प्राण र शरीर है। अनि यस कारणले गर्दाखेरि जब तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्यौं नि, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि हामीहरूको आत्मा चाहिँ 100% बाँचेको छ। बुझ्नुभयो? हाम्रो आत्मा बाँचेको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ, परमेश्वरलाई हामीले पिता भनेर पुकार गर्ने अधिकार पाएका छौँ, परमेश्वरको सन्तान हुने
अधिकार पाएका छौं। यसै कारण आज नै हामी मर्यौं भने पनि हामी स्वर्गमा जान्छौं, किनभने कि प्रभुलाई हामी कारणले गर्दाखेरि हाम्रा अधर्म, हाम्रा पापको दण्डबाट हामीले छुटकारा पाएका छौं। पापको दण्डबाट छुटकारा पाएका छौं। पापको दण्डबाट छुटकारा पाएका छौं। यस कारणले गर्दाखेरि आज रोमी 8:1 लेखेको छ कि ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन, किनभने कि आज हामीले मुक्ति पाएको छ, हाम्रो आत्मा बाँचेको छ। तर हाम्रो प्राण र शरीर अझै बाँच्न बाँकी छ। प्राण र शरीर अझै बाँच्न बाँकी छ। अनि यसै कारण आज हाम्रो आत्मा त परमेश्वरको उपस्थितिमा हामी प्रवेश गर्न सक्छ, तर हाम्रो जीवनमा पापले हामीहरूलाई परमेश्वरको उपस्थितिमा प्रवेश गर्नलाई बाधा दिइरहन्छ। यसै कारण परमेश्वरले हाम्रो प्राणको उद्धारको निम्ति चाहिँ बप्तिस्मा प्रभुले हामीलाई दिनुभएको छ। पानीको बप्तिस्मा, पानीको बप्तिस्मा। सुन्नुहोस् है, पानीको बप्तिस्मा। जब तपाईँ र मैले पानीको बप्तिस्मा लिएका छौं, त्यति बेला हामीले के भनेको छौं भने कि म ख्रीष्टसँग म पापको लागि मरेको छु, अनि ख्रीष्टसँग म गाडिएको छु, अनि म धार्मिकताको लागि ख्रीष्टसँग सजीव भएको छु। रोमीको पुस्तकमा हामीले हेर्यौं भनेदेखि रोमी 6 अध्यायमा यो कुरो लेखिएको छ। के लेखेको छ म पढ्दैछु। अब हामी के भनौं कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौं त? यसो नहोस्। हामी जो पापको लेखि मर्यौं त कसरी हामी अझै त्यसमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट यीशुमा बप्तिस्मा लियौं उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौं। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं। 5 पनि पढ्छु। 5 यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौं भने उहाँको पुनरुत्थानमा पनि हामी उहाँसँग एक हुने छौं। अब हामी जान्दछौं कि हाम्रो पाप, हाम्रो पुरानो मनुष्यत्व, पापमय स्वभाव उहाँसँग क्रुसमा टाँग्यो, ताकि हामी हाम्रो पापमय शरीर नाश होस् र अब हामी उसो पापका कमारा नहौं, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। बप्तिस्माको कुरोले चाहिँ आज तपाईँ र मलाई, हामी जतिजनाले बप्तिस्मा लिएका छौं, आज बप्तिस्माले चाहिँ हामीहरूलाई ख्रीष्ट यीशुसँग पापको लागि मरेको अनि गाडेको अनि ख्रीष्ट यीशुसँग उहाँको धार्मिकताको लागि सजीव पारेको। अनि यसै कारण आज प्रियहरू तपाईँ र म यो आत्मिक आयाममा जिउनु हो भने कि हाम्रो आत्माले त स्वतः परमेश्वरको उपस्थितिमा स्थान पाएको छ, किनभने हाम्रो आत्मा बाँचेको छ। तर आज हामीलाई हाम्रो आत्मालाई बाधा दिने चाहिँ यो हाम्रो प्राण, हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो भावनाले हामीलाई बाधा दिन्छ। अनि आज ती कुराबाट हामीले जय पाउनु हो भने कि आज दिनदिनै हामी चाहिँ ख्रीष्ट यीशुसँग मरेको, ख्रीष्ट यीशुसँग गाडिएको अनि ख्रीष्ट यीशुसँग उहाँको धार्मिकताको लागि हामी सजीव भएको हामीले त्यो जीवन जिउन सिक्न पर्छ। 11 पदमा के लेखेको छ? रोमी 6:11 यसै गरी तिमीहरू पनि आफूलाई पापको लागि मरेको तर ख्रीष्टमा परमेश्वरको लागि जीवित भएको ठान्नु पर्छ। हामी पापको लागि मरेको हामीले ठान्नु पर्छ। 12 पद यसकारण शरीरका अभिलाष अनुसार चल्नु नपरोस् भनी तिमीहरूमा मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। 13 पद आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर। प्रियहरू अब परमेश्वरले हामीहरूलाई
आत्मामा आत्मिक आयामबाट प्रार्थना गर्नलाई सिकाउन लाग्नु भएको छ। अनि आज हामी परमेश्वरको आत्मिक आयाममा प्रवेश गरेर परमेश्वरको उपस्थितिबाट हामीले प्रार्थना गर्नु हो भनेदेखि आज हाम्रो जीवनमा पाप भन्ने कुरो हुनु हुँदैन। अनि यसै कारण पाप हाम्रो जीवनमा नहुनु हो भनेदेखि हामीले आफैलाई भन्नु पर्यो कि म पापको लागि मरेको छु तर धार्मिकताको लागि म सजीव भएको छु, किनभने मैले पानीको बप्तिस्मा लिएको छु अनि म मेरो यो जीवनमा मैले यो अनुभवमा म आएको छु। आज कति मानिसहरूले पानीको बप्तिस्मा लिन चाहँदैनन् किनभने उनीहरूले पूर्ण समर्पण गर्न चाहँदैनन्। कतिजनाले भन्छन् पानीको बप्तिस्मा लिनु भन्दाखेरि अलिक पर्खनुहोस् न, किनभनेदेखि बाबा मरेको छैन, बाबाको मृत्यु भएको छैन। किनभने बाबाको मृत्यु भएको छैन, बाबुको मृत्यु यदि उसले पानीको बप्तिस्मा लियो भनेदेखि उसले उसको बाबु मरेपछिबाट उसले क्रिया गर्न मिल्दैन, अनि क्रिया गर्न नमिलेपछि उसले अंश पाउँदैन है, उसले अंश पाउँदैन। यसकारण गर्दाखेरि ऊ पूर्ण समर्पण हुन सकिराखेको छैन, किनभने कि उसले अझै पनि संसारलाई हात पार्न खोजिराखेको छ। केटा र केटीको पनि त्यही हो। पानीको बप्तिस्मा लियो भन्दाखेरि उसले के अरे उसको मित्रता प्रभुलाई नचिन्ने केटा या केटीसँग छ, अनि उसले प्रभु पानीको बप्तिस्मा लिन चाहँदैन किनभने ऊ पूर्ण रूपमा प्रभुमा ऊ समर्पित हुन चाहँदैन। किनभने कि उसले त्यो केटीलाई छोड्न चाहँदैन। यदि प्रभुमा पानीको बप्तिस्मा लियो भने त्यो केटीलाई छोड्नुपर्छ, अन्य जातसँग हाम्रो सम्बन्ध हुँदैन। यसकारण पानीको बप्तिस्माले चाहिँ हामीलाई संसारबाट अलग गर्ने काम गर्दछ, संसारका कुराबाट अलग गर्ने काम गर्दछ। यसकारण आज तपाईँ र मैले त्यो जीवन जिउन सिक्न परेको छ प्रियरो, तपाईँ र मेरो मनमा। किनकि यहाँनिर शैतानले सबैभन्दा पहिला त्यस्ता खालका विचारहरू हालिदिन्छन्, अनि जब हाम्रो मनमा विचारहरू आउने बित्तिकै हामीले आफैलाई भन्नुपर्छ कि म त्यस्तो विचार गर्नको लागि म मरेको छु, खराब विचार गर्नको लागि म मरेको छु, तर परमेश्वरकोमा असल विचार गर्नको लागि म सजीव भएको छु। तपाईँ र मेरो मनमा नराम्रा इच्छाहरू आउँछन्, नराम्रा त्यस्ता मैले पानीको बप्तिस्मा लिएको छु अनि त्यस्ता नराम्रा इच्छाहरू गर्नको लागि म मरेको छु, तर परमेश्वरमा असल इच्छा गर्नको लागि म सजीव भएको छु। हाम्रो मनमा खराब भावनाहरू आउँछन्, अनि खराब भावनालाई पनि हामीले त्यही भन्नुपर्छ कि ख्रीष्ट येशूसँग म पानीको बप्तिस्मा लिएको कारणले गर्दाखेरि म ख्रीष्ट येशूसँग म मरेको छु खराब भावनाको लागि, तर ख्रीष्ट येशूमा असल भावनाको लागि म सजीव भएको छु। हामी बिहानदेखि बेलुकीसम्म नै त्यस किसिमले हाम्रा विचारहरूलाई हामीले यीशु प्रभुको नाउँमा इन्कार गरेर हामी जिउन लाग्यौँ भनेदेखि प्रियरो हामी पापमा फस्न पर्दैन रहेछ। पापको शक्तिले हामी माथि राज्य गर्न पाउँदैन रहेछ। अनि यसै कारण अब हामीले त्यो जीवन जिउन पर्छ। आत्मिक आयाममा प्रवेश गर्नको लागि तपाईँ र मैले त्यो त्याग अपनाउन पर्छ। ख्रीष्टसँग म मरेको छु पापको लागि, तर धार्मिकताको लागि म सजीव भएको छु। मैले सधैँ दिने उदाहरण चाहिँ के भनेदेखि एउटा जो मानिस धेरै रक्सी खान्थ्यो, अनि रक्सी खाने भएपछिबाट अनि अचानक उसको मृत्यु भयो। अनि मृत्यु भएपछिबाट साथीभाइले के भन्छन् भने कि बिचारा हाम्रो साथी त धेरै रक्सी खान्थ्यो, अब उसको सम्झनामा रक्सी लिएर जाउँ भनेर रक्सी लिएर आएपछिबाट अनि त्यो मान्छेलाई बकसमा राखेको छ कि त्यो मान्छेलाई त्यहाँनिर भुइँमा सुताइराखेको छ। अनि त्यो मान्छेले यसो हात गरेर मेरो साथीले कस्तो रक्सी ल्याएछ, गोलो बोतल पो हो कि चेप्टो बोतल पो हो कि लामो हो कि ठुलो हो कि भनेर उसले छाम्छ कि छाम्दैन? छाम्दैन। किनकि ऊ मरेको छ है, किनभने ऊ मरेको छ। आज हाम्रो जीवनमा पनि शरीरले त्यस्ता खालका कुरा गर्छन्। खाने कुराहरू खानको लागि हामीलाई उस्काउँछ, नहेर्न पर्ने कुराहरू हेर्नको लागि उस्काउँछ, नजान पर्ने ठाउँमा जानको लागि उस्काउँछ, नछुन पर्ने कुराहरू छुनको लागि उस्काउँछ, नबोल्न पर्ने कुराहरू बोल्नको लागि उस्काउँछ। तर जब त्यो कुरो आउने बित्तिकै हामीले
म त ख्रीष्ट येशूमा पानीको बप्तिस्मा लिएको छु, म त मरेको छु त्यस्ता कुराको लागि, त्यो कुरा अब म त्यस्तो कुरा म बोल्दिन, त्यस्तो कुरा म खाँदिन, त्यस्ता कुरा म हेर्दिन, त्यस्तो ठाउँमा म जाँदिन भनेर हामीले भन्यौं भनेदेखि एकचोटि भनेर हुँदैन रहेछ प्रियहरू। हामीले कति समयमा त 10-12 चोटि भन्न पर्ने रहेछ। एकचोटि भन्यो फेरिबाट इच्छा आउँछ, फेरि एकचोटि भन्यो फेरि इच्छा आउँछ, भन्यो होइन म मरेको छु, म गर्दै गर्दिन, म गर्दै गर्दिन, म गर्दै गर्दिन, म गर्दै गर्दिन, म खाँदै खाँदिन, म हेर्दै हेर्दिन, म हेर्दै हेर्दिन, म जाँदै जाँदिन। जब तपाईँ र मैले त्यो कुरालाई ख्रीष्ट येशूको नाममा हामीले इन्कार गरेर हामी भनिराख्यौँ भनेदेखि आफसे आफ त्यो कुरो हराएर जाने रहेछ। अनि त्यो कुरोले हामीलाई खिच्दैन रहेछ, हामीलाई पापमा हामीलाई पार्दैन रहेछ। रोमी 8:12 मा लेखेको छ, यसैले त भाइ हो स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभाव प्रति बाध्य छैनौं। आज हामी जतिजनाले ख्रीष्ट येशूमा नयाँ जीवन पाएका छौं, हामी जतिजनाले ख्रीष्ट येशूमा हामीले बप्तिस्मा लिएका छौं प्रियहरू, आज हामी पापको लागि ख्रीष्ट येशूसँग मरेका छौं। यसैकारण पाप गर्नलाई हाम्रो बाध्य छैनौं। तपाईँ र म संसारका मानिसहरू जस्तै पाप गर्नै परेको कारणले गर्दा तपाईँ र मैले पाप गरेको होइनौं, तर तपाईँ र मैले पाप गर्न परेको कारणले होइन, तर पाप गर्न चाहेको कारणले। सुन्नुहोस् है, हामीले पाप गर्न चाहेको कारणले हामीले पाप गरिराखेका छौं। यहाँ विचार आउँदाखेरि नै हामीले त्यो विचारले यहाँनिरबाट नि हटाइदियौँ भनेदेखि त हामीले पाप गर्न पर्दैन। यहाँ आउने बित्तिकै हामीले भन्यौँ म ख्रीष्ट येशूसँग त्यस्तो कुरा गर्नको लागि म मरेको छु, म गर्दिन, तर म ख्रीष्ट येशूसँग खराब काम गर्दिन, म असल काम गर्नको लागि म सजीव भएको छु भन्ने कुरा यहाँ हामीले ल्यायौँ भनेदेखि हामीलाई त्यो पाप गर्न पर्दैन। परमेश्वरले नि यहाँबाट नै त्यो कुरा हामीबाट हटाइदिनुहुन्छ। तर आज हामीले के गरिराखेका छौँ भनेदेखि आज हामीले त्यो जीवन जिउन सिकिराखेका छैनौँ। आत्मिकी आयाममा प्रवेश गरेर जीवन जिउन सिकिराखेका छैनौँ। तर जब हामी आत्मिकी आयाममा प्रवेश गरेर जीवन जिउन सिक्छौँ प्रियहरू हो, अनि जब हामीको बप्तिस्माको यो कुरोलाई बुझेर ख्रीष्टसँग मरेको अनि ख्रीष्टसँग सजीव भएको कुरोलाई लिएर हामी जिउन लाग्छौँ, तब हामी आत्मिकी आयाममा हामी जिउन लाग्छौँ। अनि जब हामीहरू परमेश्वरलाई पिता भनिकन पुकारा गर्न लाग्छौँ, पिता भनेर पुकारा गर्न लाग्छौँ, हामीको हृदय भित्रबाट हामीहरू त्यो स्वतन्त्रतामा हामी पिताबाट लाग्छौँ। आज हामीलाई दुष्टले हामीलाई आत्मग्लानी ल्याएर गिल्ट फिलिङ हामीलाई ल्याउन सक्दैन। तैँले त्यस्तो पाप गरेको छस्, तैँले जब हामी प्रभु कहाँ आउँछौँ शैतानले हामीलाई त्यही भन्छ, तैँले पाप गरेको छस्, यसो गरेको छस्, उसो गरेको छस्, यसो गरेको छस्, उसो गरेको छस्, अनि हामी आफै खुम्चिन्छौँ। तर परमेश्वरले जब हामीले पापमाथि विजय पाएर ख्रीष्ट येशूले दिनुभएको त्यो जयमा हामीले जिउन सिकेका छौँ भने जब हामी परमेश्वर पितालाई पिता भनिकन पुकारा गर्छौँ, हामी हृदय खोलेर पितालाई पुकारा गर्न सक्छौँ। मत्ती 5 मत्तीको सुसमाचार 5 अध्यायमा हामीले हेर्यौँ भनेदेखि त्यहाँनिर कसरी मत्ती 5 अध्यायमा हामीलाई यहाँ लेखिदिएको छ, माफ गर्नुहोस्, मत्ती 6 अध्यायमा प्रभुले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि के भन्नुभयो कि 9 पदमा, मत्ती 6:9मा, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि तल कतिवटा कुराहरू लेखिदिएको छ। अनि यसै कारण गर्दा हामी जब प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना चाहिँ परमेश्वर पितालाई सम्बोधन गरेको प्रार्थना हुनुपर्छ। अनि अर्को कुरो चाहिँ हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा पुरा गर्ने प्रार्थना हुनुपर्छ। हिजो पनि हामीले गुरुबाबाट यो कुरो सुनेका थियौँ। अनि अर्को कुरो चाहिँ यहाँ लेखेको छ 6:5 देखि म पढ्छु, 6:5 देखि, जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डी जस्तो नहो, किनकि तिमीहरू सभाघरहरूमा र सडकहरूमा कुनामा मानिसले खडा भएर प्रार्थना गर्न मन गर्छन्,
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका तुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हाम्रो प्रार्थना चाहिँ गुप्तमा हुन पर्यो, गुप्तमा हुनु पर्यो। अनि कति अवस्थामा चाहिँ हामीले सम्झिराखेका छौँ होला, त्यो गुप्त स्थान चाहिँ हामीहरूको घरको कुनै कोठा, कुनै ठाउँ, त्यो पनि हुन सक्छ। तर गुप्त स्थान भनेको चाहिँ परमेश्वरको सिंहासन अगाडि हो, परमेश्वरको वासस्थान भित्र। अनि त्यो परमेश्वरको वासस्थान भित्र प्रश्नको लागि चाहिँ हामीले आत्मिक आयाममा जिउन सिक्न परेको छ। अनि अर्को कुरो चाहिँ मत्ती 7:9 देखि म पढ्छु। तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भए पनि आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुने तिमीका पिताले उहाँसित माग्नेलाई कति बढ्ता गरेर असल चिज दिनुहुनेछ। आज तपाईँ र मैले परमेश्वरको अनुग्रहको सिंहासन अगाडि परमेश्वर पितालाई पिता भनेर पुकारा गर्दै हामीहरू आत्मिक आयाममा परमेश्वरको उपस्थितिमा प्रवेश गर्छौँ भनेदेखि यहाँ लेखेको छ कि दुष्ट तिमीहरू छोराले बाबुलाई रोटी माग्दाखेरि साँप दिँदैन, रोटी माग्दा ढुङ्गा दिँदैन, माछा माग्दा साँप दिँदैन है। अनि तिमीहरू दुष्ट भएर पनि तिमीहरूले आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भनेदेखि परमेश्वरले उहाँसँग माग्नेलाई कति बढ्ता गरी असल चिज दिनुहुन्छ। अनि आज हामीले यो कुरो जान्न परेको छ कि सबभन्दा पहिलो आयाम चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको अनुग्रहको सिंहासन अगाडि तपाईँ र म प्रवेश गर्नुपर्छ। अनि त्यो प्रवेश गर्नको लागि चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँ र मैले पापलाई त्यागेको हुनुपर्छ। अनि जब तपाईँ र म परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई असल चिज दिनुहुन्छ। आज धेरै अवस्थामा हामीले लापरवाहीको जीवन जिएका हुन्छौँ, लापरवाहीको जीवन जिएका हुन्छौँ। अनि हामीले प्रभुसँग प्रार्थना गर्छौँ अनि परमेश्वरले कति अवस्थामा हाम्रो प्रार्थनाका उत्तरहरू आउँदैनन्। तर हामीले यो कुरो जान्नुपर्छ, जब हामी प्रभुको योजनामा छौँ भनेदेखि परमेश्वरले हाम्रो लागि असल कुरो दिनुहुन्छ। यसकारण आज हामीले यो कुरो सिकेका छौँ कि परमेश्वरको उपस्थितिमा, आयाममा प्रवेश गर्ने कुरो। अनि प्रभुले हामीलाई यो कुरो सिकाउन् कि हामीहरू चाहिँ ख्रीष्टसँग पापको लागि मरेको र असल कुराको लागि हामी सजीव भएको कुरो, पापको शक्तिबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। अनि जब हामी पापको शक्तिबाट पनि छुटकारा भएर हामी जिउन लाग्छौँ, हामी परमेश्वरको उपस्थितिमा प्रवेश गर्छौँ, परमेश्वरले हामीलाई असल कुराहरूले हामीलाई आशिष दिनुहुनेछ। यसकारण गर्दाखेरि प्रियहरू हो, तपाईँहरू प्रेयर टिममा हुनुहुन्छ, सबभन्दा पहिला हामीले परमेश्वरको उपस्थितिमा उहाँको अनुग्रहको सिंहासन अगाडि प्रवेश गर्ने हामीले सिक्न पर्छ। एउटा पद पढेर म सिद्ध्याउँछु। हिब्रू 4:16, हिब्रू 4:16। हिब्रू 4:16 यसरी लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। आज प्रभुले तपाईँ र मेरो निम्ति अनुग्रहको सिंहासनको ढोका खोलिदिनु भएको छ। जब तपाईँ र म परमेश्वरलाई पिता भनिकन पुकारा गर्छौँ, त्यो ढोका खुल्ला हुन्छ। अनि अनुग्रहको सिंहासन अगाडि जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। तर धेरैचोटि हामीलाई अनुग्रहको सिंहासन अगाडि प्रवेश गर्नलाई बाधा दिने कुरा चाहिँ पाप हो। अनि त्यो पापलाई कसरी डिल गर्ने भन्ने कुरा आज हामीले सिकेका छौँ। बप्तिस्माको साँचो अर्थलाई बुझेर हामी जिउन सिक्यौँ भनेदेखि साँच्चै नै हामी परमेश्वरको उपस्थितिमा प्रवेश गरेर ठुला ठुला कुराको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। हुन्छ, यो समय म संसारज्यूलाई दिन्छु।